नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाई अहिले एभी न्यूज @ खबरमा हुनुहुन्छ। म प्रतिमा धरेल। प्रारम्भमा मूल खबर। कोरोना विरुद्धको लडाईँमा एक ढिक्का भएर लाग्न मातहतका कमिटीलाई एमालेको निर्देशन। नेपाल समूहका सांसदलाई तत्काल कारबाही नगरिने। बारपाकलाई केन्द्रबिन्दु बनाएर विनाशकारी भूकम्प गएको 6 वर्ष पूरा। कतिपय निजी आवास र सम्पदा पुनर्निर्माणको काम भने अझै बाँकी। कोरोना संक्रमणका कारण बाँकेको अवस्था विकराल। थप 3 जनाको मृत्यु, एक संक्रमितद्वारा आत्महत्या। कोरोना संक्रमणका कारण भारतको अवस्था भयावह। एकै दिन थपिए 3.5 लाख संक्रमित। अस्पतालहरूमा बेड र अक्सिजनको अभाव। र नेपाल सुपर लिगमा आज 2 खेल। विराटनगर र धनगढी तथा पोखरा र बुटवल लुम्बिनी भिड्दै। अब खबरको सिलसिला प्रारम्भ गरौं एमाले बैठक सम्बन्धी प्रसंगबाट। नेकपा एमालेले कोरोना महामारी विरुद्धको लडाईँमा एक ढिक्का भएर परिचालित हुन मातहतका कमिटीलाई निर्देशन दिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार बसेको महाधिवेशन आयोजक समितिको आकस्मिक बैठकले कोरोना विरुद्धको लडाईँमा परिचालित हुन पार्टी पंक्तिलाई निर्देशन दिएको एमाले प्रवक्ता एवं परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले जानकारी दिएका छन्। बैठकमा प्रधानमन्त्री ओलीले देशभर क्वारेन्टिन बनाउन, हेल्थ डेस्कहरू राख्न, सचेतनाका अभियान चलाउन निर्देशन दिएको प्रवक्ता गेवालीले बताएका छन्। उनले देशभर एक साथ लकडाउन गर्ने सोचमा सरकार नभएको पनि बताए। बैठकले पार्टीभित्र समानान्तर गतिविधि गर्दै आएका खनाल नेपाल समूहका सांसदलाई तत्काल कारबाही नगर्ने निर्णय गरेको छ। बैठकमा खनाल नेपाल समूहका सांसदलाई कारबाही गर्ने बारे छलफल भए पनि तत्काल कारबाही नगर्ने निर्णय गरिएको गेवालीले जानकारी दिए। उनले नेपाल समूहले पार्टीभित्र षड्यन्त्र गरिरहेको निष्कर्ष भने निकालिएको र आगामी दिनमा सांसदहरूले गर्ने गतिविधिका आधारमा थप निर्णय लिने निर्णय गरेको बताए। आजको बैठकले सरकार विरुद्ध गतिविधि गरेको भन्दै असन्तुष्ट समूहलाई कारबाही गर्ने अनुमान गरिएको थियो। नेता माधव कुमार नेपाल र झलनाथ खनाल पक्षका संघ र प्रदेशका 32 सांसदलाई पार्टी हित विपरीत गतिविधि गरेको भन्दै ओलीले स्पष्टीकरण सोधेका थिए। त्यसको जवाब सांसदहरूले गएको बिहीबार बुझाएका थिए। यसअघि शुक्रबार बसेको एमाले महाधिवेशन कमिटीको बैठकले स्पष्टीकरण बारे छलफल गरी आवश्यक निर्णय लिने जिम्मा स्थायी कमिटीलाई दिएको थियो। नेपाली कांग्रेसको पदाधिकारी तथा पूर्व पदाधिकारीको बैठक आज बस्दैछ। सभापति शेरबहादुर देउबाको निवास बुढानीलकण्ठमा बस्ने गरी आइतबार दिउँसो 2 बजेका लागि बैठक बोलाइएको हो। बैठकमा पार्टीको 14औं महाधिवेशनको तयारी, राष्ट्रिय सभाको उपनिर्वाचन, केन्द्र र प्रदेशको सत्ता समीकरण लगायतका विषयमा छलफल हुने नेताहरूले बताएका छन्। आजको बैठकले पार्टी केन्द्रीय समिति बैठकको एजेन्डा पनि तय गर्ने बताइएको छ। कांग्रेसले केन्द्रीय समितिको बैठक सोमबार बोलाएको छ। गोरखाको बारपाकलाई केन्द्रबिन्दु बनाएर विनाशकारी भूकम्प गएको आज 6 वर्ष पूरा भएको छ। विनाशकारी भूकम्पको 6औं स्मृति दिवस स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर विविध चेतनामूलक कार्यक्रम गरी मनाइँदैछ। स्मृति दिवसका अवसरमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्पले पारेका प्रभाव, भएका उपलब्धि, हालसम्मको सिकाइ लगायत विषयलाई समेटेर कार्यशाला गोष्ठीको आयोजना गरेको छ। कार्यक्रममा कार्यपत्र प्रस्तुत गरिने र त्यसमाथि विज्ञले टिप्पणी गर्ने कार्यक्रम रहेको प्राधिकरणले जनाएको छ। विक्रम सम्वत 2072 साल वैशाख 12 गते शनिबार मध्याह्न 11:56 बारपाक केन्द्रबिन्दु भएर 7.6 रेक्टर स्केलको भूकम्प गएको थियो। उक्त भूकम्पमा परि 8,979 जनाको मृत्यु भएको थियो भने 22,000 भन्दा बढी मानिस घाइते भएका थिए। भूकम्पबाट करिब 10 लाख निजी आवास,
7,553 विद्यालय, 49,681 कक्षा कोठा, 544 स्वास्थ्य संस्थामा पूर्ण क्षतिका साथै 653 स्वास्थ्य संस्थामा आंशिक क्षति पुगेको थियो। यसैगरी 415 सरकारी भवन, विश्व सम्पदा सूचीमा रहेका 170 सम्पदा सहित 920 सांस्कृतिक सम्पदा र सुरक्षा निकायका 383 भवनमा क्षति पुगेको थियो। भूकम्पले गोर्खा, धादिङ, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, काठमाडौँ सहितका 14 जिल्लामा धेरै क्षति गरेको थियो। गोर्खा भूकम्पले भत्किएका करिब 10 लाख निजी आवास मध्ये 6,38,540 वटा घर पुनर्निर्माण भएका छन्। चालू आर्थिक वर्षभित्र निजी आवास पुनर्निर्माणका मूलभूत काम सम्पन्न गर्ने प्राधिकरणको लक्ष्य छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले भूकम्प स्मृति दिवसबाट सुरक्षित जीवनका लागि आपसमा मिलेर काम गर्ने प्रेरणा सबैलाई मिलोस् भन्ने कामना गरेकी छन्। गोर्खा भूकम्पको 6औं स्मृति दिवसका अवसरमा सन्देश जारी गर्दै राष्ट्रपति भण्डारीले 2072 को भूकम्पबाट क्षतिग्रस्त भौतिक संरचनाहरूको पुनर्निर्माण गर्दा मौलिक वास्तुशिल्प प्रतिबिम्बित हुने गरी बलियो संरचना निर्माण गर्न सम्बद्ध पक्षको ध्यानाकर्षण समेत गराएकी छन्। भौगोलिक अवस्थिति र बनावटका कारण नेपाल भूकम्प, बाढी पहिरो र डुबान जस्ता प्राकृतिक प्रकोपको उच्च जोखिममा रहेको भन्दै उनले पर्यावरण मैत्री एवं विपदको सामना गर्न सक्ने भौतिक संरचना निर्माणमा जोड दिएकी हुन्। कोरोना संक्रमणबाट बाँकेमा थप 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा कोहलपुर नगरपालिका 10 की 36 र खजुरा गाउँपालिका 3 की 47 वर्षीय महिला तथा नेपालगञ्ज उपमहानगरपालिका 11 का 60 वर्षीय पुरुष रहेका छन्। खजुराकी महिला र नेपालगञ्जका पुरुषको उपचारका क्रममा भेरी अस्पतालमा मृत्यु भएको हो। यो सँगै बाँकेमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 82 पुगेको छ। बाँकेमा हाल 2128 जना सक्रिय संक्रमित रहेको जिल्ला कोभिड संकट व्यवस्थापन केन्द्रले जनाएको छ। संक्रमित मध्ये 86 जनाको अवस्था गम्भीर रहेको बताइएको छ। यसैबीच बाँकेमा एक कोरोना संक्रमितले आत्महत्या गरेका छन्। कोरोना संक्रमण पुष्टि भएपछि सेल्फ आइसोलेसनमा बसेका कोहलपुर नगरपालिका 9 का 60 वर्षीय बम बहादुर खत्रीले शनिबार साँझ आत्महत्या गरेको प्रहरीले जनाएको छ। यसैबीच बाँकेको नेपालगञ्ज स्थित भेरी अस्पतालमा उपचाररत कोरोना संक्रमितका लागि आवश्यक पर्ने अक्सिजनको अभाव भएको खबर सार्वजनिक भएसँगै धमाधम सहयोग जुट्न थालेको छ। कोरोना संक्रमितका लागि दैनिक 3 लाख बराबरको 300 सिलिन्डर अक्सिजन खपत हुने देखिएपछि बाँके जिल्लाबाट निर्वाचित संघीय संसददेखि विभिन्न संघ संगठनहरूबाट अक्सिजन खरिदका लागि सहयोग रकम जुट्न थालेको हो। बाँके क्षेत्र नम्बर 2 बाट निर्वाचित संघीय सांसद तथा पूर्व शहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईले आफ्नो सांसद विकास कोषबाट रकमान्तर हुने गरी 5000 सिलिन्डर खरिदका लागि 50 लाख रकम सहयोग गर्ने घोषणा गरेका छन्। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 2 का वडा अध्यक्षले शुक्रबार 200 सिलिन्डर अक्सिजन खरिद गर्न 2 लाख नगद भेरी अस्पताललाई दिएका छन्। अस्पतालका लागि 1000 अभियान सञ्चालन गरेका हेमन्त राज काफ्लेले विभिन्न सहयोगी हातहरूबाट झण्डै 3 लाख बढी रकम संकलन भइसकेको जनाएका छन्। उनले अभियान आउँदो शुक्रबारसम्म सञ्चालन गर्ने र अभियानबाट उठेको रकमले अस्पतालमा अक्सिजन, बेड लगायत अत्यावश्यक सामग्री खरिद गर्न सहयोग प्रदान गर्ने जनाएका छन्। यसैगरी सुशील कोइराला प्रखर क्यान्सर अस्पतालले आजै भेरी अस्पताललाई 2 थान अक्सिजन हस्तान्तरण गरेको छ। भेरी अस्पतालमा उपचाररत कोरोना संक्रमित मध्ये अधिकांशलाई अक्सिजन दिएर उपचार गर्नुपर्ने अवस्था देखिएपछि बाँकेका आम नागरिकदेखि विभिन्न सञ्चार माध्यमहरूले सहयोगको अपील गरेका छन्। सर्लाहीमा कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि कडाई गरिएको छ। जिल्ला प्रशासन कार्यालय सर्लाहीले कोरोना संक्रमणको जोखिम दिनानुदिन बढ्दै गइरहेको भए पनि स्थानीयले व्यवस्था गरेको भन्दै आजदेखि नागरिकहरूलाई घर बाहिर निस्कँदा अनिवार्य रूपमा मास्क लगाउन र सामाजिक दूरी कायम राख्न निर्देशन दिएको छ।
प्रशासनले अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन पनि स्थानीयलाई आग्रह गरेको छ। प्रशासनले मास्क नलगाई हिँड्नेलाई पहिलो पटक 100 रुपैयाँ जरिवाना तिराइने र पुनः फेला पारेमा संक्रमित रोग ऐन 2020 बमोजिम कडा कारबाही गर्ने चेतावनी दिएको छ। कोरोनाको दोस्रो लहरको प्रभाव सबैभन्दा बढी छिमेकी देश भारतमा परेको छ। सर्लाही जिल्ला भारतसँग जोडिएकाले मुख्य नाका बन्द भए पनि विभिन्न चोर बाटो हुँदै भारतबाट नेपाल प्रवेश गर्ने मानिसहरूले संक्रमण फैलाउन सक्ने उच्च सम्भावना रहेकाले सीमा नाकाहरूमा पनि कडाई गर्न निर्देशन दिइसकेको प्रमुख जिल्ला अधिकारी हेमराज तामाङले बताएका छन्। सर्लाहीमा गएको 4 दिनभित्र 2 जना पुरुषको कोरोना संक्रमणबाट मृत्यु भइसकेको छ। कोरोना संक्रमण दिन प्रतिदिन बढ्दो छ। महामारीलाई थप फैलिन नदिन भन्दै सरकारले सार्वजनिक स्थानमा 25 जना भन्दा बढी भेला हुनमा प्रतिबन्ध लगाएको छ। तर नियम बनाउने सरकारले आफूले बनाएको नियम उल्लङ्घन मात्र गरेको छैन, कोरोना महामारीलाई व्यवस्था गर्दै हिँडेको देखिन्छ। छिमेकी मुलुक भारतमा अहिले दैनिक 3 लाख भन्दा बढी संक्रमित थपिने क्रममा छ। नेपालमा पनि केही दिन यता कोरोना संक्रमितको संख्या दिनहुँ 2500 को हाराहारीमा बढ्न थालेको छ। यति मात्र होइन, अहिले आइसियु तथा भेन्टिलेटरमा उपचाररत बिरामीको संख्या समेत बढेको छ। कोरोना संक्रमितको संख्या बढ्न थालेपछि संक्रमण नियन्त्रणका लागि सार्वजनिक स्थानमा 25 जना भन्दा बढी फेला हुन नपाइने भनिएको छ। तर यो नियम सरकार आफैले उल्लङ्घन गरेको देखिन्छ। कोरोना संक्रमितको संख्या दैनिक 11,000 बढी पुग्न सक्ने प्रक्षेपण गर्दै स्वास्थ्य मन्त्रालयले बारम्बार स्वास्थ्य मापदण्ड अपनाउन र भिडभाड नगर्न सबैलाई आग्रह गर्दै आएको छ। यस्तो अवस्थामा संक्रमण नियन्त्रण कसरी गर्नेतर्फ सरकारको ध्यान जानुपर्ने हो। तर आफ्नो कार्यकालमा विकास निर्माणका कार्य यति भएका छन् भनेर देखाउनकै लागि प्रधानमन्त्री केपी ओलीलाई नै उद्घाटनको चटारो छ। केही दिन अघि मात्र शोभायात्राको शुभारम्भ गर्दा चौतर्फी निन्दा भएकोलाई बेवास्ता गर्दै प्रधानमन्त्रीले सयौं मानिसको भिड बटुलेर शनिबार थरहा उद्घाटन गरेका छन्। त्यसो त कोरोना संक्रमितको उपचारमा खटिएका चिकित्सकहरू अस्पतालमा संक्रमितको चाप थेक्नै नसक्ने भएको भन्दै लकडाउनका लागि सरकारसँग अपिल समेत गरिरहेका छन्। साथै संक्रमण नियन्त्रणका लागि स्वास्थ्य मन्त्रालय बाहेक अन्य निकायको भूमिका नभएको विज्ञहरू बताउँछन्। सबै मन्त्रालय बीचको कोर्डिनेसन आवश्यक छ र त्यसमा चाहिँ सबभन्दा ठुलो सक्रियता गृह मन्त्रालयको आवश्यकता छ। यदि गृह मन्त्रालय चाहिँ सक्रिय भएन भने, गृह प्रशासनले चाहिँ कडा स्टेपहरू चालेन भने स्वास्थ्य मन्त्रालयको एक्लो प्रयासले महामारी नियन्त्रण गर्न चाहिँ सकिँदैन। त्यस्तै अर्को भनेको अन्तर मन्त्रालय समन्वय पनि हुनु पर्यो। प्रदेश र चाहिँ केन्द्रको पनि समन्वय हुनु पर्यो। स्थानीय निकाय र प्रदेशको पनि समन्वय हुनु पर्यो। धरोहर पुनः निर्माण हुनु यो सबैका लागि गौरवको कुरा हो। तर यसो भन्दैमा महामारीकै समयमा सयौं मानिस बटुलेर प्रधानमन्त्रीले धरहराको उद्घाटन गर्नु कति उचित हो? एक पटक सबैले मनन गर्न आवश्यक छ। एभी न्यूज खबरका लागि त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। चितवनको भरतपुर महानगरपालिका 1 ठिमुरामा निर्माणाधीन पुलबाट खसेर 2 जना बेपत्ता भएका छन्। 3 जनाको उद्धार गरिएको छ। देवघाट जोड्ने निर्माणाधीन पुलमा फलामको काम गर्दै गरेका मजदुर फलाम सहित त्रिशुलीमा खसेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख प्रहरी उपरीक्षक ओम प्रसाद अधिकारीले जानकारी दिएका छन्। 2 जना त्रिशुलीमा बेपत्ता भएको र फलामले च्यापिएका 3 जनाको उद्धार गरिएको उनले जानकारी दिए। उद्धार गरिएकाहरूलाई उपचारका लागि भरतपुर पठाइएको छ। बेपत्ताको खोजी कार्य जारी छ। निर्माणाधीन सो पुलको केही भाग चैत्र 24 गते पनि भाँचिएर नदीमा खसेको थियो।
कञ्चनपुरको बेलौरी भन्सार नाका स्तरोन्नतिका लागि सबै पक्ष एकमत भएका छन्। भौतिक संरचना र आवश्यक पूर्वाधारहरूको सहज पहुँच भएको बेलौरी भन्सार नाकालाई स्तरोन्नति गरी सुदूरपश्चिम प्रदेशकै प्रमुख नाकाका रूपमा स्थापित गर्न सर्वसाधारण र सरकारवाला निकाय एकमत भएका हुन्। कञ्चनपुरको बेलौरी भन्सार कार्यालय स्तरोन्नति गरिनुपर्छ भन्ने चौतर्फी आवाज उठिरहेका बेला सबै पक्ष एकमत भएका छन्। यहाँका बुद्धिजीवी नागरिकहरू, सञ्चार माध्यम तथा बेलौरी उद्योग वाणिज्य संघ सहित विभिन्न व्यावसायिक संघ संस्थाहरूले भन्सार नाका स्तरोन्नतिका लागि अभियान नै चलाएका छन् भने बेलौरी नगरपालिकाले समेत बेला बेलामा आवश्यक पहल गरिरहेको छ। कार्यपालिकाको निर्णय अनुसार प्रदेश सरकार, संघीय सरकार र त्यसपछि भन्सार कार्यालय, सिडिओ कार्यालय लगायत सबै ठाउँमा कार्यपालिकाको निर्णय सहित र पत्राचार सहित डेलिगेसन छोटी भन्सार कार्यालयलाई स्तरोन्नति गर्नुपर्छ भनेर बेलौरी नगरपालिकाको तर्फबाट हामी हरेक ठाउँहरूमा पुगेको छौँ र बेलौरी कलवापुर बाटोलाई पनि स्तरोन्नति गरेर जुन किसिमको ठेक्का भएको छ यसलाई चाँडोभन्दा चाँडो सम्पन्न गर्नुपर्छ भनेर पनि हामी डेलिगेसन गरेको छौँ। बेलौरीमा आजभन्दा करिब 161 वर्ष पहिले विक्रम सम्वत 1917 सालदेखि सञ्चालनमा आएको बेलौरी मुख्य भन्सार विक्रम सम्वत 2019 सालमा बेलौरीबाट सदरमुकाम विस्थापित भएपछि मुख्य भन्सारकै रूपमा निरन्तर कायम रहन सकेन। यद्यपि पछिल्लो समयमा आवश्यक पूर्वाधारको तयारीसँगै भन्सार स्तरोन्नतिका लागि समेत आवाज उठ्न थालेको हो। यो नेपाल सरकारले पनि हेर्नुपर्छ, त्यस सँगसँगै हाम्रो बेलौरी नगरपालिका कार्यपालिकाले पनि हेर्नेछ र यो आज यो हामीले यो भन्सारको जग्गा छुट्याउने क्रममा हामीले यहाँ उपस्थित भएका छौँ र हामीले यहाँ बाटो पनि यहाँ छुट्याइसकेका छौँ। यस क्षेत्रबाट निर्वाचित संघीय र प्रदेशका जनप्रतिनिधिहरूले बेलौरी भन्सारको स्तरोन्नतिका लागि खासै पहल गरेको नदेखिए पनि स्थानीय तहका जनप्रतिनिधि, यहाँका क्रियाशील राजनीतिक कर्मीहरू, व्यावसायिक संघ संगठन, सञ्चार माध्यम र बुद्धिजीवी नागरिकहरूको सक्रियता र कैलाली भन्सार कार्यालयको तदारुकताले नै अहिले बेलौरी भन्सार कार्यालय मातहत रहेको जमिनको सर्वेक्षण गरिएको छ। कैलाली भन्सारको अनुरोधमा बेलौरी नापी शाखाका कर्मचारीहरू, बेलौरी नगरपालिका र यस क्षेत्रका विभिन्न व्यक्तित्वहरू, सञ्चार जगत तपाईहरू समेत उपस्थित भएर जुन जग्गा नापीको काम भइरहेको छ, छुट्याउने काम भइरहेको छ, सात सिमानामा पिलर हाल्ने काम भइरहेको छ, यो पनि यसको स्तरोन्नतिको एउटा जग हो र शुभ लक्षण हो। नेपालतर्फ बेलौरी छोटी भन्सारको स्वामित्वमा करिब 5 बिघा जमिन, एउटा 2 तले र एउटा 1 तले पक्की भवन भएको, नेपाल भारत बीचमा कुनै वनजङ्गल तथा नदीनाला नभएको, तर चौतर्फी पहलबाट अहिले भन्सार कार्यालय मातहत रहेको जमिनको नापजाँच गरी स्तम्भ राख्ने कार्यले भने मूर्त रूप लिएको छ। 11 नम्बर किता, 10 नम्बर किता, 18 नम्बर, 111 अनि 66 र 110 6वटा किता, 11, 10, 18, 111, 66 र 110 किता नम्बर। भन्सार कार्यालयकै 2 तले जीर्ण भवनको पुनर्निर्माण, भन्सारदेखि दक्षिणतर्फ भारतीय सीमासम्म जोडिने करिब 800 मिटर लम्बाइको सडक खण्ड र उत्तरतर्फ बेलौरी कलवापुर सडक खण्ड कालोपत्रेको बाँकी कार्य, भन्सार कार्यालयसँगै जोडिएको सडक खण्डमा निर्मित आरसीसी ढलानपछि त्यत्तिकै छोडिएको किनारामा ग्राभेल भरान गर्ने कार्य यथाशीघ्र गर्न सकेमा पनि बेलौरी भन्सार नाका स्तरोन्नतिका लागि थप आधार तयार हुने देखिन्छ। एभी न्यूज खबरका लागि हरिश चन्द्र बाग, कञ्चनपुर। दोस्रो चरणको कोभिड-19 को संक्रमण बढ्दै गइरहेको बेला बागलुङको नयाँ पर्यटकीय गन्तव्य पञ्चकोटमा आन्तरिक पर्यटकको चहल पहल बढेर गएको छ। कोरोना संक्रमणको जोखिमका बीच पर्यटकहरू पञ्चकोटमा रमाइरहेका छन्। धार्मिक तथा बाह्य पर्यटक भित्र्याउने उद्देश्यका साथ निर्माण भइरहेको बागलुङको पञ्चकोटमा यति बेला बाक्लो संख्यामा आन्तरिक पर्यटक पुग्न थालेका छन्। बागलुङ नगरपालिका वडा नम्बर 6 मा रहेको पञ्चकोट यति बेला आन्तरिक पर्यटकका लागि राम्रो गन्तव्य बन्दै गएको छ। बागलुङ सदरमुकामदेखि मात्र 6 किलोमिटरको दूरीमा रहेको प्राकृतिक रूपले मनमोहक पञ्चकोटमा 118 फिट अग्लो विश्व शान्ति कलश निर्माणको काम भइरहेको छ। यो विश्व शान्ति कलश हो। यो पञ्चकोटमा 128 फिट अग्लो बनाउने क्रममा हामीले अहिले पिसिसी र एक तलाको दलानसम्म पिलरको सबै
56वटा पिलर छन्, एउटा लिफ्ट छ र एउटा चाहिँ फेरि CSW भन्ने ठुलो गोलो छ। त्यतिसम्म एक तला छ, हामीले ढलान गर्छौँ। पञ्चकोट आएका पर्यटकहरू कोरोनाको जोखिमको प्रवाह नगरिकन टिकटक बनाउन र फोटो खिच्न व्यस्त देखिन्छन्। वरिपरिका डाँडामा मनोरम हिम श्रृङ्खला सहितको दृश्य देखिने भएकाले पनि पञ्चकोटमा पर्यटकको चाप बढेर गएको हो। पञ्चकोट एकदमै मनोरम पर्यटकीय केन्द्र भएकाले घुम्न आएको आन्तरिक पर्यटक बताउँछन्। तर यति आनन्द छ कि यहाँ हामी आफूलाई शान्त र आफूलाई खुसी राख्ने ठाउँ जस्तो मैले आफूलाई महसुस गरेको छु। यो ठाउँ भनेको सायद प्राकृतिक देन हो है, ईश्वरको देन हो। हामी फर्स्टचोटि आएको एकदम धेरै रमाइलो लाग्यो। बाटोहरू पनि जस्तो यहीँ तलतिरसम्म एकदम राम्रो मान्यो, त्यहाँदेखि यहाँसम्म आउनु थोरै अप्ठ्यारो मान्छ। यहाँ आएपछि एकदम धेरै रमणीय ठाउँ, हेरिरहौँ अथवा यहीँ बसिरहौँ जस्तो हुन्छ। गत वर्ष कोरोनाका कारण निर्माण कार्यमा केही बाधा अडचन पुगे पनि अहिले भने कलश निर्माणको कामले गति लिएको छ। कलशको मुख्य काम तल्लो तलाको जगदेखि DPC गरेर अहिले पिल्लर निर्माणको काम धमाधम भइरहेको छ। यहाँ 5555 केजीको महाघण्ट राख्ने तयारी अन्तिम चरणमा पुगेको छ। पञ्चकोटमा हालसम्म सबै खालको संरचना निर्माणमा 6 करोड भन्दा बढी रकम खर्च भइसकेको बताइएको छ। स्वामी कमल नयन आचार्यले 2071 सालमा बागलुङको सर्वसिद्धिधाम पञ्चकोटलाई धार्मिक पर्यटन केन्द्र बनाउने उद्देश्यले अभियान सुरु गरेपछि पर्यटक आउने क्रम बढ्दै गएको हो। एभिन्यूज खबरका लागि राजेश चन्द्र राज भण्डारीको रिपोर्ट। नेपालले घरेलु भूमिमा आयोजित त्रिकोणात्मक T20 क्रिकेट सिरिजको उपाधि जितेको छ। त्रिवी क्रिकेट मैदानमा शनिबार भएको फाइनलमा नेदरल्यान्ड्सलाई 142 रनले हराउँदै नेपालले सिरिज जितेको हो। T20 क्रिकेटमा नेपालले प्राप्त गरेको यो ऐतिहासिक उपलब्धि हो। नेदरल्यान्ड्सलाई 142 रनको शानदार नतिजामा हराउँदै नेपालले पहिलो पटक T20 आएको उपाधि जित्दै ऐतिहासिक सफलता प्राप्त गरेको छ। नेपालले 11 वर्षपछि घरेलु मैदानमा उपाधि उचालेको हो। टिओ खेल मैदानमा नेदरल्यान्ड्सले टस जितेर फिल्डिङ रोज्यो। पहिले ब्याटिङ गरेको नेपालले उत्कृष्ट प्रदर्शनका साथ कीर्तिमानी योगफल कायम गर्यो। 20 ओभरमा 3 विकेट गुमाउँदै 238 रन जोड्यो। T20 आईमा यो नेपालको सर्वाधिक ठूलो योगफल हो। यसअघि 13औं सागमा भुटान विरुद्ध नेपालले 236 रन बनाएको थियो। यो रेकर्ड तोड्दै नयाँ कीर्तिमान सर्वाधिक योगफलमा नेपालले बनायो। यो खेलमा पनि कुशल फुर्तेल नायक बने। आसिफ शेख 16 रन बनाएर आउट भएपछि कुशल र कप्तान ज्ञानेन्द्र मल्लले दोस्रो विकेटको लागि 57 रनको साझेदारी गरे। ज्ञानेन्द्र 33 रनमा आउट भए। यसपछि कुशल फुर्तेल र कुशल मल्लले तेस्रो विकेटको लागि 76 रनको अर्को ठूलो साझेदारी गरे। कुशलले अर्धशतक बनाए र नेपालको लागि एउटै श्रृङ्खलामा 4 अर्धशतक बनाउने नयाँ कीर्तिमान कायम गरेका छन्। T20 आईमा नेपालको लागि सबैभन्दा बढी 5 अर्धशतक पारस खड्काले बनाएका छन् भने दोस्रो नम्बरमा कुशल फुर्तेलले आफ्नो नाम राखेका छन्। कुशलले 4 अर्धशतक बनाएका छन्। उनले 53 बलबाट 77 रनको पारी खेले। उनले डेब्यू श्रृङ्खलामा 5 खेल खेले र 5 खेलमा उनले 4 अर्धशतक सहित 278 रन बनाएका छन्। अर्का युवा खेलाडी कुशल मल्लले पनि अर्धशतक बनाए। उनी अभिजित 50 रनमा क्रिजमा रहे। यस्तै उपकप्तान दिपेन्द्र सिंह एडीले पनि अभिजित 48 रनको योगदान दिए। यसरी नेपालले दमदार ब्याटिङ गर्दै नेदरल्यान्ड्सलाई 239 रनको चुनौती दियो। यसअघिका खेलहरूमा नेपालको समस्या ब्याटिङमा नै रहँदै आएको थियो भने यो पटक नेपालले श्रृङ्खलाभरि नै शानदार ब्याटिङ गरेको छ। जवाफमा 239 रनको विजय लक्ष्य पछाएको नेदरल्यान्ड्स 17.2 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै मात्र 96 रनमा समेटियो। निरीह नेदरल्यान्ड्सको लागि सेबास्टियन ब्राकले अभिजित 26, म्याक्स ओडाउटले 20 र कप्तान पिटर सेरालले 13 रन जोड्दा अन्य खेलाडीले दोहोरो रन छुन सकेनन्। करण केसीले 3 तथा कमल सिंह एडी र सन्दीप लामिछानेले द्वितीय विकेट लिए। यसरी नेपालले कीर्तिमानी 142 रनको जितमा पहिलो पटक T20 आई श्रृङ्खला जितेको छ।
T20I मा नेपालको यो अहिलेसम्मकै ठूलो अन्तरको जित हो। यसअघि भुटानलाई 141 रनले हराएको थियो। खरिलो मैदानमा भने नेपालले 11 वर्षपछि उपाधि जितेको हो। यसअघि सन् 2010 मा आइसिसी डिभिजन 5 को उपाधि नेपालले जितेको थियो। यो श्रृङ्खलामा नेपाली युवा खेलाडीहरूको प्रदर्शन अत्यन्त उत्कृष्ट रह्यो भने कुशल फुर्तेल र आसिफ शेखको ओपनिङ जोडीको प्रदर्शन पनि शानदार रह्यो। साथै नेपालको यो ऐतिहासिक जित र नेपालले बनाएको केही रेकर्डहरू र उत्कृष्ट ब्याटिङमा नयाँ प्रशिक्षक डेभ वाटमोरको प्रशिक्षण पनि अहम बनेको छ। अस्ट्रेलियन प्रशिक्षक डेभ वाटमोरको प्रशिक्षण पाएपछि नेपालले खेलेको यो पहिलो अन्तर्राष्ट्रिय प्रतियोगिता हो जहाँ नेपालले शानदार प्रदर्शन गरेको छ। झट्ट हेर्दा गिद्ध फोहोरी र हिंस्रक देखिन्छ, तर मारेर नखाने र मरेको मात्रै खाएर प्रकृति सुन्दर र सफा राख्नुका साथै मानव जीवनमा सधैँ महत्त्व राख्ने गिद्ध पछिल्लो समय संसारबाटै मासिँदैछ। पछिल्लो समय नवलपरासीको रामग्राममा मरेको कुकुरको सिनो खाँदा ठूलो संख्यामा गिद्ध मारिएपछि संरक्षणकर्मी निराश बनेका छन्। नवलपरासीको रामग्राममा विष खाएको कुकुरको सिनो खाएर ठूलो संख्यामा गिद्ध मरेपछि संरक्षणकर्मीमा चिन्ता छाएको छ। बिहिबारसम्म पनि गिद्ध मारिएको स्थान सफा गर्न स्थानीय व्यक्ति, स्थानीय प्रशासन र संरक्षणकर्मीहरू लागेका छन् भने घटनापछि गिद्ध संरक्षणकर्मीहरूमा ठूलो निराशा छाएको देखिन्छ। त्यो चाहिँ पोइजनिङ गरेको कुकुर खाएर गिद्ध मरेको चाहिँ प्रारम्भिक हाम्रो चाहिँ अनुमान हो, जुन चाहिँ त्यहाँको वरिपरिको चाहिँ सिनारियो हेर्दाखेरि। टोटल चाहिँ 67 वटा, जसमा चाहिँ 33 वटा डङ्गर गिद्ध, 31 वटा हिमाली गिद्ध, 2 वटा राजगिद्ध, एउटा चाहिँ सानो खैरो गिद्ध गरी चाहिँ 67 वटा मरे। संरक्षणकर्मीका अनुसार मरेका गिद्धहरू प्राय अल्पवयस्क अवस्थाका छन्। उनीहरू प्राय जोडी नै मरेकोले यसपछि गिद्धको हुर्काईको चक्रमै असर पर्ने गिद्ध संरक्षक चौधरीको भनाइ छ। अब कतिवटाको चाहिँ आमा र बुवा के भन्छ भाले पोथी परेको छ, त्यो पनि हामीले चाहिँ हेर्नै पर्छ र त्यसको लागि हामीले सोच गरिराखेको छौँ। अब कसरी गर्ने हामीले चाहिँ तत्कालै चाहिँ अब गुणहरूमा गएर मोनिटरिङ गर्ने, रेस्क्यु गर्ने पर्ने अवस्था पनि आउन सक्छ। प्रकृतिको कुचिकारका रूपमा मानिने गिद्ध मानव जीवन र पारिस्थितिकीय प्रणालीको सन्तुलनका लागि निकै राम्रो मानिन्छ। गिद्धको संख्या घट्दै गएपछि सन् 2006बाट नेपालमा गिद्ध संरक्षणको वैज्ञानिक विधि अपनाइएको देखिन्छ। नवलपुरको कावसोतीमा गिद्ध संरक्षणका लागि जटायु रेस्टुरेन्ट नै सञ्चालन गरिएको छ। सुरुवातमा 72 गिद्ध भेटिएकोमा हाल एकै पटक 317 वटासम्म गिद्ध फेला परेको संरक्षणकर्मी चौधरीको दाबी छ। गिद्धको संख्यामा चाहिँ ग्रेजुअली क्रमिक रूपमा बढ्दै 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 आयो। 2010 सालमा हामीले चाहिँ 217 वटा चाहिँ रेकर्ड गरेको थियो भने 2021 मा आउँदाखेरि चाहिँ 317 वटासम्म चाहिँ हामीले चाहिँ रेकर्ड गरेको चाहिँ अवस्था छ। 2 दशक अघिसम्म दक्षिण एसियामा करोडौं र नेपालमा लाखौंको संख्यामा गिद्ध पाइन्थे। मानव गतिविधिकै कारण छोटो समयमा ठूलो नोक्सानी भएको छ। हाल नेपालमा 9 प्रजातिका गिद्ध पाइन्छन्। करिब 20,000 को संख्यामा गिद्ध भएको विज्ञहरूको दाबी छ। 2063 को जेठबाट नेपाल सरकारले गिद्ध संरक्षणका लागि भन्दै पशु उपचारमा प्रयोग गरिने डाइक्लोफेनेकको प्रयोगमा रोक लगाएको थियो भने ओसार पसार र उत्पादनमा पनि रोक लगाएको थियो। यसका साथै अभियानलाई सफल बनाउन गिद्धका गुणहरूको हेरचाह र सुरक्षा गर्ने, गिद्धको संरक्षण गर्ने र संरक्षण एवं प्रजनन केन्द्रमा हुर्काइएका गिद्धलाई ट्याग लगाई प्राकृतिक वातावरणमा पुनर्वास गराउने अभियान पनि सुरु भएको छ। पछिल्ला दिनहरूमा घरपालुवा कुकुर, बिरालो, नेउरी मुसा, बाँदर आदि मार्नका लागि बढ्दो विषादीका कारण गिद्ध खतरामा परेपछि संरक्षणकर्मी चिन्तित देखिन्छन्। सुजन पण्डित र कृष्ण पौडेलका साथ प्रकाश गेवाली, नवलपरासी। छिमेकी देश भारतमा पछिल्लो समय कोरोना भाइरसको संक्रमण तीव्र रूपमा फैलिएसँगै यसको प्रत्यक्ष असर नेपालबाट हुने कृषिजन्य वस्तु निर्यातमा देखिन थालेको छ। नेपाली अलैँचीको मुख्य बजार भारतमा कोरोनाले महामारीको रूप लिएसँगै अलैँची निर्यातमा असर परेको छ।
भारतमा कोरोना भाइरसको संक्रमण तीव्र रूपमा फैलिएसँगै यसको प्रत्यक्ष असर नेपालबाट हुने कृषिजन्य वस्तु अलैँची निर्यातमा देखिन थालेको हो। नेपाली अलैँचीको ठूलो हिस्सा ओगटेको भारतमा पछिल्लो समय कोरोनाको असर तीव्र रूपमा फैलिएपछि त्यसको असर नेपाली अलैँची निर्यातमा देखिएको हो। केही साता यता पूर्वी नाका काँकरभिट्टाबाट भारत निर्यात हुने अलैँचीको परिमाण घट्दै गएको छ। महाराष्ट्रमा पनि अहिले लकडाउनको अवस्था छ अनि अरू स्टेटहरूमा पनि यो अवस्था चाहिँ आउने अवस्था देखिरहेको छ, जसले गर्दा अब यसले त्यहाँका जो बायर हुन्, अब जुन नेपालबाट चाहिँ निर्यात भइरहेको अलैँची पनि अहिले जसले योभन्दा अगाडि पनि खरिद गरेको थियो त्यसलाई पनि अहिले चाहिँ केही समय हामीलाई पछि पठाइदिनुहोस्, अहिले अब यहाँ चाहिँ कोभिडको कारणले हाम्रो चाहिँ लकडाउन अवस्था छ भन्ने चाहिँ अवस्था आएको कारणले लकडाउनका कारण रोकिएको गत वर्षको स्टक अलैँची चालु आर्थिक वर्षमा सन्तोषजनक रूपमा निर्यात भइरहेकोमा भारतमा कोरोना संक्रमण बढेपछि नेपाली अलैँची निर्यात पनि ह्वात्तै घटेको नेपाल अलैँची व्यवसायी महासंघले जनाएको छ। अलैँची जहाँ खपत हुन्छ तपाईको अमृतसर, दिल्ली लगायत कानपुरका विभिन्न सहरहरूमा चाहिँ मुख्य रूपमा चाहिँ यो खपत हुन्छ र यी ठाउँहरूमा कोभिडले निकै महामारी गराएको छ। त्यो कारणले गर्दाखेरि ती बजारहरू बन्द हुँदाखेरि अहिले तत्कालै यो 7 दिन 10 दिन अगाडिदेखि चाहिँ अलैँची कमभन्दा कम मात्रै। भारत नेपाली अलैँची निर्यातको सबैभन्दा ठूलो बजार हो। नेपालको करिब 98% तयारी अलैँची भारत निर्यात हुने गरेको छ। कोरोना फैलिएसँगै अलैँचीको माग घटेको भारतीय अलैँची व्यवसायीले बताउने गरेको महासंघले जनाएको छ। यो पटक चाहिँ अलैँचीमा अलिकति मूल्यमा गिरावट छ। 27-28 हजार चाहिँ को अलैँची अहिले घटेर 23-24 हजारसम्म पनि आइरहेको छ। यसले चाहिँ कृषक तथा व्यवसायहरूलाई निकै नै मार परेको छ। यो चाहिँ गत सालको भन्दा पनि कम्ती मूल्य हो। गत साल चाहिँ कोरोनाको कारणले गर्दाखेरि पछाडि दाम घटेर 81 भएको थियो। महासंघका अनुसार अलैँचीको मूल्य नबढे पनि उत्पादनसँगै निर्यात बढ्दा केही समय किसान तथा व्यवसायीलाई ठूलो राहत भएको थियो, तर कोभिडको कारणले प्रत्यक्ष असर पुर्याएको महासंघले जनाएको छ। मुलुकको वैदेशिक व्यापारमा कुल निर्यातमा 6.2% अलैँचीको योगदान छ। एभिन्यूज खबरका लागि झापाबाट सन्तोष नेउपानेको रिपोर्ट। सरकारले धौलागिरीका 4 जिल्लालाई लक्षित गरी कोरोनाको स्वाब परीक्षण गर्ने प्रयोगशाला स्थापना गरेको छ। घोषणा भएको 10 महिनापछि धौलागिरी अस्पताल बागलुङमा पीसीआर प्रयोगशालाले पूर्णता पाएको छ। धवलागिरीको 4 जिल्लाका सर्वसाधारणलाई कोरोना भाइरस संक्रमणको परीक्षणका लागि कोरोनाको स्वाब परीक्षण गर्ने पीसीआर ल्याब स्थापना भएपछि पीसीआरका लागि पोखरा पुग्नुपर्ने बाध्यताको अन्त्य हुने भएको छ। बागलुङमा पीसीआर मेसिन जडान नगरेको बारे एभिन्यूज खबरबाट पटक पटक खबर प्रसारण भएपछि बल्ल जिल्लामा पीसीआर प्रयोगशाला स्थापना भएको हो। धवलागिरी अस्पताल बागलुङमा कोरोना परीक्षणका लागि आरटी-पीसीआर मेसिन जडान भएपछि शंकास्पद बिरामीको स्वाब पठाएर हप्तौ कुर्नुपर्ने बाध्यता अन्त्य हुने भएको अस्पताल व्यवस्थापन समितिले जनाएको छ। त्यसमा वास्तवमा भन्ने हो भने एबी न्यूज टेलिभिजनदेखि लिएर विभिन्न पत्रकार साथीहरूले, वास्तवमा यो मिडियाका साथीहरूले धेरै ठुलो प्रेसर दिएर नेपाल सरकारले हामीलाई बाध्य भएर पछि चाहिँ 1 करोड पैसा नेपाल सङ्घीय सरकारले छुट्याउन बाध्य भयो र पछि प्रदेश सरकारले झन्डै 34 लाख रुपियाँ थपेर चाहिँ हामी यो ल्याब स्थापना गर्न अहिले सफल भएका छौँ। सरकारले प्रयोगशाला स्थापना गर्ने निर्णय गरेको झन्डै 10 महिनापछि अस्पतालमा कोरोना परीक्षण प्रयोगशाला तयार भएको हो। मेसिन अहिले परीक्षणमा रहेको र छिट्टै स्वाब परीक्षण थालिने अस्पतालले जनाएको छ। यहाँ ल्याब सुरु भयो भने एक दिनमै रिपोर्ट आउन सक्ने सम्भावना भयो भने त हामीलाई धेरै सजिलो हुन्छ काम गर्न, किनभने त्यो बिरामीको रिपोर्ट पोजिटिभ आयो भने र अनि अलिक जोखिममा छ भने माथि आइसोलेसनमा राख्न सकिन्छ, कम जोखिममा छ भने होम आइसोलेसनमा घर पठाउन सकिन्छ। मेसिनबाट दैनिक 70 जनाको कोरोना परीक्षण हुने ल्याब टेक्नोलोजिस्ट नारायण कोइरालाले जानकारी दिए। गर्न सकिन्छ। अहिलेको हाम्रो मिनिमम क्यापेसिटी भनेको चाहिँ एटलिस्ट 70 स्याम्पल छ, त्यसलाई अलिकति एक्सटेन्ड गरेर अप टु 100 सम्म जान सक्छौँ हामी र त्यो चाहिँ हामीले अहिलेको एक शिफ्ट वर्किङ गर्ने बेलामा चाहिँ जसको प्रोसेसिङ टाइम भनेको हामीलाई 6 to 8 आवर्स लाग्छ र त्यो सबै रिपोर्टिङ सहित गर्दाखेरि चाहिँ हामीले विदिन 24 आवर्समा चाहिँ हामीले रिपोर्ट दिने तयारीमा। कोरोना परीक्षणका लागि 4 जना प्राविधिकले काम गर्नेछन्। अहिले बागलुङमा आएको पीसीआर ल्याबको सम्पूर्ण प्रक्रिया पूरा भइसकेकाले अब सुकराज हस्पिटल टेकुले अनुमति दिएपछि परीक्षण सुरु गरिने योजना रहेको छ। बागलुङमा आरसीटी पीसीआर मेसिन जडान गरिएसँगै बागलुङ, पर्वत र म्याग्दीका नागरिक लाभान्वित हुनेछन् भने कोरोनाको रिपोर्ट प्राप्त गर्न लामो समय कुर्नुपर्ने बाध्यता हट्नेछ।
संघ र गण्डकी प्रदेश सरकारको झण्डै 1 करोड लगानीमा प्रयोगशाला तयार भएपछि PCR गर्न सहज हुने भएको हो। राजेश चन्द्र राजभण्डारी, बागलुङ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। पहिलो संस्करणको नेपाल सुपर लिग NSL फुटबलमा आज 2 खेल हुँदैछन्। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा जारी रहेको खेलमा विराटनगर FC र धनगढी FC भिडिरहेका छन्। विराटनगर र धनगढी बीचको खेल दिउँसो 2:30 बजे सुरु भएको हो। विराटनगर रञ्जित धिमाल र धनगढी किरण चेम्जोङको कप्तानीमा मैदानमा उत्रिएको छ। पहिलो खेलमा जित निकाली लिगमा सुखद सुरुवात गर्दै दुवै टोलीको योजना छ। यस्तै आजै हुने अर्को खेलमा पोखरा थन्डर्स र बुटवल लुम्बिनी बीच प्रतिस्पर्धा हुँदैछ। दोस्रो खेल साँझ 5:30 बजे सुरु हुनेछ। पोखरा अनिल गुरुङ र बुटवल विशाल श्रेष्ठको कप्तानीमा मैदानमा उत्रनेछ। प्रतियोगितामा काठमाडौँ रेजर्सले विजयी सुरुवात गरिसकेको छ। शनिबार भएको उद्घाटन खेलमा काठमाडौँले ललितपुर सिटी FC लाई 1-0 गोल अन्तरले पराजित गरेको हो। अब पालो एभिन्यूज एट मौसमको। एभिन्यूज एट मौसमको साथमा हाल देशको पहाडी भूभागमा आंशिक बदली रहेको छ। बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। अपराह्न देशका धेरै जसो स्थानमा आंशिक बदली हुनुका साथै प्रदेश नम्बर 1 का 1-2 स्थानमा मेघ गर्जन सहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 13 डिग्री सेल्सियस बीच रहने अनुमान छ। आज सूर्योदय बिहान 5:29 मा भयो भने सूर्यास्त साँझ 6:34 मा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।